हेलो नमस्ते, वेलकम ब्याक टु माई ब्लग। र अहिले चाहिँ म राँगा चोक रमाइलो चोक आएको थिएँ, एकछिन काममा यहाँ आइएमी आएको थिएँ, तर यहाँ चाहिँ बन्द रहेछ, त्यही भएर म अब एकछिन यहाँ पल्लोपट्टि दाइकोमा इलेक्ट्रिसियन दाइकोमा जान आँटेछु। यहाँ दाइको एकदम क्रिएटिभ मान्छे हो हुनुहुन्छ, निकै लामो समय धरानमा बसेर काम गरिराख्नु भएको दाइले म आज तपाईँहरूलाई उहाँ समक्ष पुऱ्याउन लगिरहेको छु। आज उहाँको नयाँ नयाँ क्रिएसन हरेक आउँदै पछि के नयाँ क्रिएटिभ वर्कहरू भइरहेको हुन्छ, के बनाइराख्नुहुन्छ। म आज अहिले यो लकडाउनभरि पक्कै पनि केही न केही नयाँ कुराहरू देख्न पाइन्छ भन्ने आशा लिँदै म दाइकोमा प्रवेश गर्दैछु। दाई घरको घरमै हुनुहुन्छ र एकदम सेफली बसिराख्नु भएको छ। दिपेन दाई लथालिङ्ग छ त, कता जानुभयो दाइ? ठिकै रहेछ, लथालिङ्ग पाएर कहाँ जानुभयो? किचनतिर होला। अरे किचन पनि बन्द रहेछ त, किचनमा पनि हुनुहुन्न रहेछ, सायद टोइलेट जानुभएको होला। दाइलाई एकछिन पर्खिउँला। ए, निकै लामो समयदेखि धरानमा इलेक्ट्रोनिक्स फिल्डमा हुनुहुन्छ, उहाँले विशेष गरेर चाहिँ टिभी बनाउने स्पेसलिस्ट हुनुहुन्छ। लगभग 17-18 वर्ष भयो धरानमा काम गर्नुभएको। मेरो चाहिँ पहिलादेखिको मेरो भिसिआरको क्यामेराको पालोदेखि नै उहाँले मेरो मलाई सघाइतिर मर्मत गरिदिइरहनु छ, मेरो सामानहरू धेरै सहयोग गर्नुहुन्छ मलाई चाहिँ। हरेक कुरा जतिखेर भन्यो त्यतिखेर बनाइदिन्छ, जे जस्तो इलेक्ट्रोनिक्स चिज जे बनाउनु पऱ्यो भने सजिलो छ मलाई चाहिँ। अहिले दाइ हुनुभएकोले उहाँको ससुराली चाहिँ फिक्कल, उहाँको जुम्लिया छोरी पनि छ, अहिले सायद टोइलेट जानुभएको छ, वासरुम। अहिले लकडाउनको समय उहाँले घरमै सबै मेन्टेनेन्स स्टक रहेको सामान टिभी इलेक्ट्रोनिक्स चिजहरू सबै बनाउनु भएको रहेछ। त्यस्तो नयाँ नयाँ क्रिएसन पनि पक्कै दाइले गर्नुहुन्छ भन्ने लागेको छ। दाइले यहाँ फोटोहरू पनि के गरिराख्नु भएको छ, यहाँ साउन्ड सिस्टमहरू यति धेरै छ दाइकोमा, टिभी एलइडीहरू बनाउनुहुन्छ, पहिला टिभी बनाउनुहुन्थ्यो, घडी सडी लिएर सबै। दाइ आउनुभयो, दाइलाई घर दाइको घरमा वेलकम गरेर बस्दाको। दाइ यस्तो योपालिको लकडाउनमा के गर्नुभयो त, नयाँ नयाँ काम कसरी दिन बिताइराख्नु भएको छ? यस्तोहरू बनायो, यो नयाँ उत्पादन अनि दिनचर्या। यो दाइको नयाँ इन्भेन्सन अरे दाइले आफै बनाउनु भएको, यो सबै आफै बनाउनु भएको दाइ? आफै काटकुट पनि आफै, साउन्डहरू जोड्छ सबै सबै आफ्नै सबै ए सबै आफ्नै डिजाइनमा। यो के टाइम पनि छ रहेछ यहाँ दाइलाई फेरि ल, यो चाहिँ अर्को के हो चाहिँ ल, युएसबीबाट चल्ने रहेछ, यो डिस्प्लेहरू रहेछ नयाँ, मैले कहिले देखेको थिइनँ यो चाहिँ। ल यसो भिडियोहरू प्ले गर्न मिल्ने रहेछ। दाइलाई चाहिँ एकदम डिस्को लाइट मनपर्छ, कलरफुल लाइटहरू यति धेरै मनपर्छ दाइले, कोठाभरि झिलिमिली बनाइराखेको हुन्छ दाइकोमा। यो चाहिँ के हो दाइ भनिदिनु त, के हो यो चाहिँ? इक्वलाइजर, यो इक्वलाइजर हो, यो त एनालाइजर भन्छ, यो लाइटको, यो यसरी यो सिस्टम बोल्ने हो। यो टाइम पनि छ यहाँ, टाइम डेट हेर्न मिल्छ, यो चाहिँ एनी टाइम प्ले हुन्छ टाइम चाहिँ? टाइम त भइरहन्छ, यो लाइट मात्रै मर्छ यो मार्दाखेरि। ए हजुर, यो यसको पङ्खाको पछाडिको यो भापहरू लाउनु पनि बाँकी नै छ कि? एउटा प्ले भएर त्यहाँ प्ले भइरहेको रहेछ साउन्ड चाहिँ, यता डिस्प्ले। ल यो नयाँ प्रडक्ट मैले चाहिँ कहिले नदेखेको प्रडक्ट हो यो, के हो यो? यस्तो एम्प्लिफायर जस्तो छ, यहाँ एम्प्लिफायरमै अब भिडियो एम्प्लिफायरले खालि त्यो रिड गर्ने मात्रै हो, भिडियोहरू गीतहरू गर्ने बजाउनु रिड गर्ने। त्यो अहिले चाहिँ ब्याट्रीबाट नचल्ने हो? ब्याट्रीबाट चल्दैन,
ब्याट्री हालेको छैन नि ब्याट्री हाल्नु चल्छ यो त ब्याट्रीबाट चल्ने तर यिनीहरू चाहिँ चल्दैन फेरि ब्याट्रीबाट यिनीहरू डुअल भोल्ट भन्छ त्यसले गर्दाखेरि डबल भोल्टेजले गर्दाखेरि यहाँ दाई चाहिँ दिपेन राई धरान पचारा लाइनमा दाईको दोकान छ मेरो प्रायः सबै सामानहरू चाहिँ दाईले नै बनाइदिनुहुन्छ हरेक घरको इलेक्ट्रोनिक्स चिजदेखि लिएर मेरो दोकानको क्यामेराहरू सबै दाईले नै बनाइदिनुहुन्छ एकदम क्रिएटिभ हुनुहुन्छ दाईले एभ्रिथिङ मेरो चाहिँ दाईले नै बनाइदिइराख्नु भएको छ अहिलेसम्म र दाईको यहाँ क्रिएसनहरू हेर्दाखेरि चाहिँ भेजा हुन्छ मान्छे एकपल्ट चाहिँ हरेक कुराहरू नयाँ नयाँ क्रिएसनहरू गर्नुहुन्छ एउटै स्विचले यो कोठाको टिभी लाइट यो पङ्खा सङ्खा सबै चल्नेहरू यहाँ ढोका खोल्ने बित्तिकै बत्ती बल्ने यस्तो यस्तो नयाँ नयाँ एक्सपेरिमेन्ट गरिराख्नुहुन्छ र सक्सेस पनि हुनुहुन्छ मेरो एभ्रिथिङ नयाँ नयाँ घरमा मेरो क्रिएसनहरू थुप्रो दाईले बनाएर लगेको छु मैले दाईले इन्भर्टरै पहिला फर्स्ट टाइम बनाइदिनु भएको छ मेरो घरमा युज गरेको इन्भर्टर दाईले नै बनाइदिनु भएको छ त्यस्तै अब धेरै कुरा छ एकदम क्रिएटिभ हुनुहुन्छ उहाँको पसल चाहिँ अचारा लाइनमा छ तर उहाँ बढी आउटडोर हिँड्ने भएर पसल चाहिँ प्रायः बन्द नै हुन्छ प्रायः आउने मान्छेले त्यस भेट्नु चाहिँ गाह्रो हुन्छ कन्ट्याक्ट गरेर मात्रै नभए दाई पाहाडतिर कता कता घुमिराख्नुहुन्छ हामीले हेरिहाल्यौँ भर्खर दाईको नयाँ लकडाउनको क्रिएसन यो एउटा सबै आफै यो लकडाउनभरि बनाउनु भएको मेनुअली काठहरू काटेर सबै लाइट सिस्टमहरू त्यस्तै यहाँ छ यो चाहिँ कता गयो यो चाहिँ डिस्प्ले पनि आउने भिडियो प्ले हुने अब यसमा साउन्ड सिस्टमहरू सबै हालेर लगभग 10,000 बनिने रहेछ यो एउटा अर्डर गर्ने बेला भयो दाईकोमा स्याम्पलको लागि एकदम दामी छ यो सिस्टमहरू डिजिटल सिस्टम ब्याट्री ब्याकअपहरू पनि राखेर गर्न सकिन्छ कति दाई यो ब्याकअप चाहिँ कतिसम्म चल्दै सक्छ यो ब्याट्री अनुसारले हुन्छ ब्याट्री जति यसको बढी एमएचको हाल्यो त्यति ब्याकअप बढी पनि हो त्यो त मजाले चल्ने बनाउन सकिन्छ नि त ब्याट्री वेट चाहिँ बढ्छ होला होइन वेट चाहिँ बढ्छ ब्याट्री हाल्यो भने जति ब्याट्री अब हेभी हाल्यो त्यति नै बढी घन्टा चल्ने हो ए दाईकोमा योपालि एउटा नयाँ क्रिएसन हेर्नु पाइयो यो मैले तर 2-3 वर्षदेखि नै यो मैले गरिरहेको थिएँ क्या सामानहरू त जोड्दै थिएँ भेला न टाइम नभएर बनाउनु नपरे यो पालि त पुरै अब लकडाउनले त पुरै उ भयो भनौँ न सदुपयोग समय समय अब फुर्सदै फुर्सद भएकोले गर्दा चाहिँ अब दाईको क्रिएसन चाहिँ प्लानिङ चाहिँ पहिलादेखि रहेछ कन्सेप्ट चाहिँ अब अहिले लकडाउनले चाहिँ साथ दिएको रहेछ दाईले पहिलादेखि पनि यो एम्प्लिफायरहरू त्यो ट्रेक अवे बाहिर डुलाएर हिँड्ने एम्प्लिफायरहरू आफै बनाउनुहुन्छ पहिलादेखि एभ्रिथिङ अब साउन्ड सिस्टमहरूको त पार्ट पार्ट ल्याएर सबै आफै म्यानुअली बनाउँछ र साउन्ड सिस्टममा चाहिँ एकदम सोकिन मान्छे दाई यहाँ साउन्ड सिस्टम त्यो टिभीहरू के भयो सोनीको सामानहरू देखेर म भेजा हुन्थ्यो आवश्यक यति धेरै हुन्थ्यो त्यो चलाएको देखेर नै सक्यो हुने यहाँ वरिपरि अहिले सबै दाईले बाँड्नुभएको ठाउँ अब त्यति आफन्तहरूलाई ल तपाईँहरूले पनि अब दाईलाई त्यस्तो बनाउनु पऱ्यो भने टिभी सिभी त्यो आचार लाइनमा ठ्याक्क थानाको पछाडि दाईको छ खुलेपछि सम्पर्क राख्न सक्नुहुन्छ इलेक्ट्रोनिक्स चिज प्रायः सबै दाईले नबनाउने केही पनि छैन दाईले चाहिँ मेरो पहिलादेखि नै भिसिआरको पालादेखि क्यामेराहरू घरमा टिभीहरू अथवा इलेक्ट्रिक प्रब्लम भयो भने इलेक्ट्रिक सुत्दै गरिदिन्छ घडीसडी प्रब्लम सबै एभ्रिथिङै गर्नुहुन्छ इलेक्ट्रोनिक्स चिजहरू दाईले एकपल्ट एकै दिनमा मेरो 3 भिसिआर क्यामेरा एकपल्ट बिग्रेको थियो लगभग 60-61 होला एकैचोटि 3 भिसिआर क्यामेरा चाहिँ ब्याट्री सर्ट भएकोले ब्याट्रीमा प्रब्लम रहेछ क्यामेरा चेन्ज गर्दै पनि पढेको दाईले एकैछिनमा बनाइनु भएको थियो क्या त्यो खासै चिप मात्र बिग्रेको रहेछ त्यतिखेर हामी विराटनगर क्यामेरा बनाउनु जान्थ्यौँ यदि अब दाई नभएको भए त्यो मलाई 3 क्यामेरा लानु यति समस्या हुन्थ्यो र पैसा पनि कति जति थियो जति दिँदा पनि मागे पनि तिर्नुपर्ने अवस्था हुन्थ्यो त्यतिखेरदेखिको दाईले मेरो सल्भ गरिदिनु भएको प्रब्लम अहिलेसम्म सल्भ गरिराख्नु भएको छ दाईले एकदम अथवा जे पनि अब एभ्रिथिङ नै गरिदिन्छ खेलौनादेखि लिएर घरको खेलौनादेखि सर्भिस सुविधा बनाइदिनुहुन्छ र धरानमा प्रायः होलसेलरहरूले चाहिँ दाईलाई बढी चिन्नुहुन्छ अब खुद्रा भन्दा पनि दाईले चाहिँ अब प्रायः होलसेलरहरूको नबनेको प्राय दोकान दोकानको कतिले चाहिँ अब ठेका लिने जस्तै अर्डर लिने कामहरू दाईले गर्नुहुन्छ अथवा धरानमा प्रायः नबनेको चिजहरू चाहिँ दाईले सल्भ गरिदिनुहुन्छ म्याक्सिमम् 90%सम्मको दाईले धरान नबनेको सामानहरू चाहिँ दाईले सल्भ गरिदिइराख्नु भएको छ अहिलेसम्म चाहिँ र एकदम क्रिएटिभ विशेष गरी चाहिँ क्रिएटिभ हुनुहुन्छ अब हरेक कुरालाई मोडिफाई गरेर धेरै कुराहरू बनाउन सक्नुहुन्छ दाईले के बनाइसक्नु भयो क्रिएसनहरू नयाँ नयाँ त्यस बाहिर नबनेको कुराहरू मैले त
अब कति कुरोहरू अब रिमोटवाला बनाइयो, कति लाइट सेट सिस्टम गर्यो, त्यो पहिला त्यति थिएन, अब अहिले त प्रायः जस्तो आउनु थाल्यो होइन. पहिला पहिला नहुँदाखेरि पनि अब रिमोटले अन अफ गर्ने सबै त्यस्तोहरू चाहिँ बनाइयो. दाइले चाहिँ नयाँ नयाँ कुरा के देख्नु हुँदैन दाइले, अब त्यसलाई चाहिँ क्रिएट गर्नु थालिहाल्नु, त्यसलाई कसरी युज गर्न सक्छु भन्ने कुराहरू, एउटा लाइटदेखि लिएर तपाईँको बल्बहरू देखेर लिएर जे पनि. अब यो एलइडीको कुरा गर्दा नि दाइले, यो एलइडी चाहिँ ठुल्ठुलो पावरको कोठामा पाल्नु हुँदैन भन्ने कुरा गर्नुभएको थियो मलाई अस्ति नै. यसले जस मान्छेलाई टाउको दुखाउने त्यस्तोहरू हुन्छ, लाइट बडी ब्राइटनेस बढी, धेरै पावरको युज नगर्नु यो एलइडी लाइटहरू भन्ने कुरा गर्दैन. ठिक्क एउटा लिमिटेसन राखेर मात्र एकदम हाई उज्यालो पार्छौँ हामी, त्यो चाहिँ त्यसले असर पार्छ, आँखा एकदम खान्छ, टाउको दुख्छ भन्ने हुन्छ. त्यस्तै अब अरू अरू दाईको यहाँ इन्भेन्सनहरू त मैले यहाँ पहिला थुप्रै देखेको थिएँ, अहिले चाहिँ निकै घटाउनु भएछ. अब दाई अहिले यहाँ एक्लै देखिरहेछु मैले यहाँ सामानहरू पनि, लकडाउनमा बनाउनाले लथालिङ्ग छ, दाई एक्लै भएकोले टाइम पास गर्दै हुन्छ. र मैले नभएकोले गर्दाखेरि दाईको नानीहरू भाउजूहरू अहिले यहाँ हुनुहुन्न, एक्लै भएकोले यहाँ लथालिङ्ग अलिकति, छोरी मान्छे नभएकोमा अलिकति लथालिङ्ग. र दाईले योपालि क्रिएसन हामीले नयाँ चाहिँ लकडाउनमा चाहिँ यो बनाउनु भएको रहेछ. त्यस्तै यो चाहिँ स्पेसली मैले नयाँ देखेको अब एम्प्लिफायरहरू दाइले एकदम पहिलादेखि नै क्रिएट गरिराख्नुहुन्छ नयाँ नयाँ. अब यो चाहिँ देखिरहेको इक्वलाइजरहरू के बनाउनु, यो चाहिँ मैले फर्स्ट टाइम देखेको. अब एउटा एम जस्तै एउटा बक्समा अब पुरै डिस्प्लेवाला बनाउनु भएको छ. यहाँ अरू अरू धेरै कुरा थियो, अब मैले अहिले झट्टै भन्न चाहिँ सकिनँ, तर म यहाँ आउँदाखेरि चाहिँ जहिले सरप्राइज हुन्छु क्या, कहिले कहाँ के हुन्छ, कता हल्लिँदा के बोल्ने, कता के त्यो फिल गराउनु हुन्थ्यो. दाइले साउन्ड सिस्टमहरू के बनाउनुहुन्छ, एकदम साउन्डमा चाहिँ एकदम क्रेजी हुनुहुन्छ, एकदम सफा चाहिन्छ दाइलाई साउन्ड, जुन पायो त्यो साउन्ड सिस्टमले हुँदैन. अनि स्पिकर र यो यति थुपार्नु भएको छ रहर लागेर. यो आफ्नै क्रिएसन हो, यो सबै आफै हालेको, यो के काटेर प्लास्टिक हो, यो पनि प्लास्टिक हो, यो त प्लाइ हो, यो चाहिँ प्लाइ हो, अरूको प्लास्टिक रहेछ पछाडि, यो त प्लास्टिक छ, मुनि फेरि एल्युमिनियम छ. लु दाइ, यो कति समय लाग्यो भनिदिनु न दाइ बनाउनुलाई. यो त अब निकै लाग्यो, यो अब हुन त अब हतियारहरू पनि अब खासै मिस्त्रीको काठमिस्त्रीको हतियार नभएर होला राख्नु, त यो लकडाउनले गर्दा समय फुर्सद पनि भएकोले गर्दाखेरि लकडाउन झन्डै झन्डै 20-25 दिनै लगाएर बनाएको थियो दुइटा. कहिलेदेखिको प्लानहरू दाइ, यो त आजभन्दा 1.5 वर्ष अगाडि नै मैले सोचेको थिएँ यस्तो बनाउनुको लागि. अहिले लकडाउनमा मात्रै टाइम पाएँ, फुर्सद पुरा भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ अब बाहिर निस्किसक्नु छैन, अन्त भित्रै के हुन्छ त यसमा सुविधा, के हामीले योबाट युज गर्न सक्छौँ यसमा. तिम्रो जस्तै बाहिरबाट डिभिडी पनि हेर्न मिल्यो, यहाँबाट अर्को टिभीमा पनि हेर्न मिल्यो यसबाट नै, अन्त यसमा अब गीतहरू एमपीथ्रीहरू बजाउनु मिल्यो, अब ब्लुटुथबाट मोबाइलबाट पनि बजाउनु मिल्यो, सबै मिल्छ. वाइफाईको डिभाइस चाहिँ अहिले वाइफाईको छैन, वाइफाईको पनि हाले मिल्छ, पाउँछ अहिले त वाइफाईको डिभाइस पनि. ब्याट्री पनि हालेर चलाउनु मिल्यो, ब्याट्री पनि यसमा त मिल्छ, ब्याट्री हालेर पनि कम्ती भोल्टमा चल्ने. स्पिकर पनि त्यहीँ हाल्दा भयो नि त होइन, स्पिकर पनि हाल्दा मिल्छ, तर अहिले मैले स्पिकर त हालेको छुइनँ, तर जस बाहिर साउन्ड बजाउनु बक्स अब जोडेर बाहिर बजाउनु मिल्छ यसबाट पनि, एम बिना, अब यो त अब एमहरू भयो यिनीहरू सबै, यो बिना पनि यो मात्रै पनि बजाउन सकिन्छ. हुन त स्पिकर नै हाल्यो भने हुनु त हुन्छ, छ जग्गा छ नि त, मैले त्यो हालेको छैन स्पिकर चाहिँ. ए वाइफाई ब्लुटुथबाट जस्ट बजाउनु सक्यो मजाले, वाइफाई जस मोबाइलबाट बजायो भने डिस्प्ले त्यहाँ आउँछ, मोबाइलबाट भन्दा डिस्प्ले आउँदैन, एमपीथ्रीको मात्रै आउँछ. ए डिस्प्ले चाहिँ यसको यहाँबाट हामीले भिडियो यहाँबाट हालेर पेन ड्राइभको मात्रै आउँछ, डिभिडी जोड्यौँ भने डिभिडीको आउँछ भिडियो. ए डिभिडी त अब अहिले हराइसक्यो, अब पेन ड्राइभमै भिडियो त्यस मुभी सुपी हालेर यहाँबाट हेर्नु मिल्यो. अनि यो स्पिकर चाहिँ त्यहाँ हाल्दाखेरि साउन्ड राम्रै आउँछ दाइ, त्यो त अब एम र स्पिकर अब राम्रो हाल्यो भने राम्रै आउँछ, अब त्यसको एम पनि राम्रो, अन्त स्पिकर पनि राम्रो क्वालिटीको हाल्यो भने राम्रै आउँछ नि साउन्ड पनि. ए अनि यो बनाउँदा कति कस्टिङ पर्छ दाइ? अब कस्टिङ त सबै यताउता गर्दाखेरि 8-10 हजारको उयो होला, सबै गर्दा कुल गर्दाखेरि 8-10 हजारमा यो बनियो. यसलाई हामीले
म्युजिकको लागि जे गर्नु पनि सक्यो होइन म्युजिकमा. अब हुन्छ नि मैले कति कुरो यो यो डिभाइस त अब म त नयाँ हो यो होइन हिजो नयाँ ल्याएको यो चल्ने अरू त सबै प्रायः पुरानै उसबाट बनाएको भनौँ न पुरानै मोडलहरूबाट मलाई बनाएको मैले पुरानै सामानहरूबाट जोडजाड गरेर. के छ त यसको फङ्सन हेरौँ त अरू के गर्नु ए डिभिडी प्लेयर चाहिँ के अरे त्यो डिभिडी जस्तो हामीले यता यसो गऱ्यौँ भने एउटा डिभिडी उता जोडेर डिभिडीको भिडियो यहाँ हेर्न पनि मिल्यो त्यस्तो हुन्छ. यो घडी पनि लाइट लाइटहरू फिट भएको छ दाइ लाइट देखाइदिनु यो चाहिँ मैले पहिला देखेको यो घडी चाहिँ बोल्ने यो चाहिँ यसमा पुरा लाइट सिस्टमहरू छ यो पनि उज्यालोमा बोल्दैन अँधेरामा मात्रै बोल्छ ए सोलर ए लाइट सिस्टम यो चाहिँ उज्यालोमा मात्र बोल्दैन अँधेरामा त बोल्ने घडी अनि त्यस्तो मसिनो थुप्रै थियो नि लाइट सिस्टम यो यो पनि आफैले बनाएको छ यो पनि दाइले आफै बनाउनु भएको यो के बनाउनु भएको छ यस्तो प्रडक्टहरू के छ अहिले चाहिँ यहाँ सबै यो यो त एम हो यो ए म यो पनि एमै भनौँ भने जस्तो एम पनि छ होइन यसबाट डाइरेक्ट स्कुलबाट बनाउनु मिल्यो. कति वर्ष भएर दाइ काम गर्नुभएको इलेक्ट्रोनिक्स चिजमा काम गरेको त अब अहिले 45 पुग्यो भने मिल्छ 15 वर्ष पनि यसो फाप्रा खुकुरी त गरेको यो आफै गरेको त थुप्रै भयो यो व्यावसायिक रूपमा चाहिँ गरेको त्यति भयो व्यावसायिक रूपमा गरेको पनि तिम्रो झन् झन् 25 वर्ष नागी होला व्यावसायिक गरेको 25 वर्ष मैले पुरा एक्सपिरियन्स बटुल्नु भएको छ यसमा चाहिँ दाइ अनि यो मलाई यो बारे भन्दैन यो मोबाइलहरूको सेफ्टीको लागि के गर्न सकिन्छ दाइले मोबाइलहरू इलेक्ट्रोनिक्स अब सबै बनाउनुहुन्छ होइन मोबाइलहरू कसरी बनाउँदा ब्याट्री बजार अथवा अलिक ड्युरेबल हुन्छ मोबाइलको त यस्तो हो ब्याट्रीहरू जिरो हुन्जेलसम्म चलाउनु भयो होइन पुरै मोबाइल जिरो भएर अफ हुन्जेलसम्म होइन अन्त ब्याट्री सेभ गर्नुको लागि यस्तो पनि हो तिम्रो 50% अब ब्याट्री सकियो 50% छ फेरि चार्ज हालिहाल्यो फुल हो त्यसो गर्नु पनि नहुँदैन अलिक तल 10-8% लिएर मात्रै चार्ज गर्दै गऱ्यो भने त ब्याट्री लामो समयसम्म चल्ने हुन्छ अरू त त्यही कभर सभर लगाएर सेभ गर्ने त अब त्यही हो माथिबाट टेम्पर ग्लास लगाउने हो ब्याकबाट कभर लगाउने हो त्यो सेफ्टीको लागि त अहिले त प्रायः जस्तो वाटर प्रुफै आउनु थालेको छ म उयो मोबाइलहरू त्यति पानी सानीको त्यति डर छैन अनि पहिला दाइले टिभी बनाउनुहुन्थ्यो यो पहिलाको पुरानो टिभी र अहिलेको टिभीमा के छ त एलइडीमा के फरक छ पहिला यस्तो टिभीहरू हुन्थ्यो अहिले आएको चाहिँ यस्तो एलइडी छ होइन एलइडीमा अब एलइडीमा भनेको यस्तो त्यो अब बोर्ड यस्तो सानो एकदमै चिप हुन्छ सबै कुरो होइन मसिनो हुन्छ त्यो पहिलाको टिभी मात्रै अब ठुल्ठुलो अलिक अब हुन्छ टिकाउ हुन्छ अब अहिले मसिनो खासै त्यति अब टिकाउ हुँदैन यो गाडाङ गुरुङमा अलिकति पऱ्यो भने गइहाल्छ यो भर्खर अस्ति यो यहाँ दुर्गा चोकको यसको यो होइन यो अब चट्याङले हामीले भनौँ न चट्याङले अब यो होइन उडाइ थियो आइसी नै अब यो आइसीहरू चेन्ज नहुने यिनीहरू होइन यो मिसिनले मात्रै उयो गर्ने हो यिनीहरू सबै यहीँ टाँसिएको बोटमा टाँसिएको हुन्छ टालिएको हुन्छ अब यो मिसिनले रोबोटहरूले मात्रै भनौँ न त्यो चेन्ज गर्छ यो प्रायः हातले चेन्ज गर्नु सकिँदैन यो आइसीहरू प्रायः जस्तो सक्सेस हुँदैन अन्त चट्याङ विशेष गरेर अब चट्याङ त तिम्रो बडी जस्तो अब केबलको पनि निकाल्नु पर्ने हुन्छ तर मान्छेले कतिले अब प्रायः जस्तो केबल निकाल्दैन खालि लाइनको मात्रै मार्छ होइन लाइनको मात्रै निकाल्छ लाइन मार्छ या अब कतिले स्विच मात्रै मारिदिन्छ स्विच मात्रै मारेर पनि हुँदैन लाइन त तार त कनेक्ट भइरहेको हुन्छ कारणले गर्दाखेरि अब चट्याङले हान्छ भनौँ न तर अब निकाल्दा सेफ्टीको लागि चाहिँ अब बिजुलीको पनि बत्तीको पनि पुरै निकाल्नु पऱ्यो अन्त प्लस यता केबलको पनि पुरै निकाल्नु पर्ने छुट्याउनु पर्ने हुन्छ र मात्रै सेफ्टी हुन्छ नि नभए त अब एक जग्गा न एक जग्गामा पऱ्यो भनेदेखिको जस्तै पड्किने हो यता टिभी जाने हो अनि यो टिभी चाहिँ पहिलाको बनाउनु सजिलो अहिलेको बनाउनु सजिलो चाहिँ अब यस्तो छ टिभी पहिलाको अलिकति अप्ठ्यारो पहिलाको टिभी हो अब अहिलेकोहरू यस्तोहरू अब जान्छ योहरू प्रायः जस्तो अब बोर्डै लिएर ढिकाइटिकाइ फेर्ने अब प्रायः अहिलेको सजिलो अलिकति अलिअलि ज्ञान हुनेले पनि सक्ने हो चेन्ज डल्लै नै ढिका नै लिएर खपक्कु जोड्नु मात्रै हो होइन त्यस्तो अब पहिलाको जस्तो खटिरहने यताउता सिस्टमै छैन अहिले ड्याम फेर्ने हो अनि चट्याङको होइन कतिको बिग्रिन्छ दाइ यो के पो भन्नाले एकपल्ट चट्याङ जाँदा कतिको सामानहरू बिग्रिन्छ धेरै खासै के भएर त्यो मेन प्लग जोडेकोहरू बिग्रिने हो सबै प्लग जोडेकोहरू जति पनि प्लग जोडेकोहरू र तर अब यस्तो पनि हुन्छ नजिकै अब आयो भने त प्लग निकालेको बेला पनि भेट्छ
नजिकमा चाहिँ त्यस्तो हुन्छ। यो चाहिँ के यस के हेर्दै यो कभर हो यसको यो फाल्टै बनाउनु भएको हो कि यसकै हो दाइ यसकै हो नि त यसमा अलिकति आँखा आई परेको पनि रहेछ क्या यसमा यो चाहिँ आई प्रोटेक्सन आईलाई प्रोटेक्सन गर्ने पनि रहेछ स्क्र्याच पनि हुँदैन होला नि त भित्र होइन त्यसले यसलाई पनि अलिकति सेफ हुने तर मैले उसको सफा गर्ने भएर अलिक यहाँ उ भयो अलिक छिटो छिटो सेतो सेतो दागी भयो यो बाहिर सेफ्टीको लागि रहेछ अझै कम्प्लिट चाहिँ भएको छैन अझै हुँदैछ दाइको काम चाहिँ तर काम चलाउ चाहिँ भइसकेको छ अहिले अझै छ यहाँ लाइट हाल्नु बाँकी नै छ एकछिन कुराकानी पनि गऱ्यो एकछिन केही कुरा सोध्ने सिक्ने मौका पायो फोन आयो घरबाट पनि फोन आयो अब म चाहिँ मेरो यहाँ सायद खुल्यो हो कि खुलेन खुलेन भने जान्छु एकछिन यहाँ अब आएको बेला पर्खेको त्यहाँ खुल्छ कि भनेर काम कम्प्लिट भएको छैन र दाईलाई धेरै धेरै धन्यवाद अब दाईको नयाँ नयाँ क्रिएसन हेर्दै जाउँ अब झन् लकडाउन बढेको बढेको छ होइन ल हाम्रो यहाँ दिपेन दाई हुनुहुन्छ धेरै धेरै धन्यवाद दाई ल दाई लागे अब हामीले यता धेरै पुरानो धरान छ दाईलाई दाईसँग हामी कुरा गर्ने मौका पायौँ दाई पनि फुर्सदको बेला घरमै अहिले बसिरहनु भएको छ यत्रो दिन भइसक्यो लकडाउनमा अब पक्कै पनि पक्कै पनि तपाईँहरूले केही नयाँ कुराहरू देख्नु भएन र बुझ्नुभयो भने लाग्छ मेरो यहाँ पल्लोपट्टि काम थियो यसलाई बल्ल खुलेछु यहाँ पल्लोपट्टि काम सकेर जानु पऱ्यो म चाहिँ आएँ नि र यस्तै यस्तै नयाँ भिडियोको साथ फेरि आउँदै नै छु भन्दै तपाईँहरूसँग चाहिँ आजको भिडियोबाट बिदा हुन चाहन्छु सी यू सुन बाई बाई स्टे सेफ स्टे एट होम